घरमा चाहिँ सबै मगर खाम बोल्ने कुराहरू चाहिँ म केही बुझ्दैन थिएँ। हाम्रो मिलन र भेट भनेको पत्रबाटै हो हाम्रो। त्यस्तो मन पर्ने र नपर्ने भन्ने हुँदैन, किनभने हामी कुरा गरिसकेको 2-3 वर्ष भइसकेको थियो। उहाँले त धेरै जस्तो मलाई नाचेरै हँसाउनुहुन्छ। उहाँले त्यो फेरि यस्तो श्रीमानले हँसाउने कलाकार भयो, म चाहिँ हाँस्ने कलाकार भएँ। नामको पछाडि मुस्कान लेखेको थियो कि, त्यही भएर होला जस्तो लाग्छ। नमस्कार, म गायिका आस्था राउत। तपाईँ अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। महाकुलुङ टेलिभिजनलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त। थ्याङ्क यू। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ नि? हजुर, एकदम। कसरी बित्दैछन् दिनहरू तपाईँको? दिन यस्तै हो, घरैसी काम, छोरीलाई स्कुल लग्ने ल्याउने। कतिको उत्साह उमङ्ग चाहिँ बढिरहेछ त तपाईँको दैनिकीमा होइन? तपाईँको श्रीमान चाहिँ नेपालको एउटा ठुलो रियालिटी सो, हजुर, कमेडी च्याम्पियनको पनि टप 4 पुग्नु भएको छ। कतिको उत्साह छ तपाईँको? उत्साह त एकदमै छ, एकदम खुसी छु। उत्साह एकदम बढ्दैछ, बढिरहेको छ। धेरै नेपालीहरूले उहाँलाई माया गर्नुभएको छ, उहाँको कला प्रतिभालाई चाहिँ सम्मान गर्नुभएको छ होइन? तपाईँले चाहिँ आफ्नो व्यक्तिगत रूपमा उहाँलाई सपोर्ट कतिको गरिराख्नु भएको छ उहाँको यात्रामा? एकदम साथ सहयोग एकदम गरिरहेको छु। आफ्नो श्रीमानलाई आफ्नो जुन उहाँको करियर छ त्यसको त्यो सफल होस् भने एकदम सहयोग साथ गरिरहेको छु। जस्तो तपाईँहरूको मिलन, तपाईँहरूको भेट सुरुमा कसरी भयो होइन? त्यहाँबाट नै सुरु गर्न चाहन्छु। पहिलोपटक कसरी तपाईँहरू? हाम्रो मिलन र भेट भनेको पत्रबाटै हो हाम्रो। पत्र भन्दा हजुर, पत्र त्यस्तो त्यति बेला के थियो भने एउटा रेडियोबाट भावनात्मक साथीको नाता भन्ने एउटा कार्यक्रम आउँथ्यो, त्यसमा चाहिँ मैले पत्र पठाएको थिएँ। त्यो त्यसमा त चाहिँ श्रीमानले ठेगाना टिप्नु भएछ अनि मलाई पत्र पठाउनु भएछ, भयो। अनि त्यसपछि हामी साथी साथीको सम्बन्ध भयो। साथी साथीको सम्बन्ध हुँदा हुँदा हामी श्रीमान श्रीमती भयो। साथी साथीको सम्बन्ध चाहिँ कति वर्षसम्म चल्यो अथवा कति टाइमसम्म चल्यो? हामी 66-67 सालदेखि हाम्रो पत्र मित्रता भएको थियो भने हामी श्रीमान श्रीमती भएको चाहिँ 72 सालमा। 72 साल, हजुर। पत्र मित्रता पश्चात होइन, जस्तो अब चिठी लेखालेख भयो होला तपाईँहरू बिचमा होइन, अनि त्यस पछाडि तपाईँहरूको भेट जुन पत्र मित्रता सुरु भएको कति समयपछि भेटघाट भएको थियो? हाम्रो पहिलो भेट चाहिँ पत्र मित्रता भएको त्यस्तै 2-3 वर्षपछि भएको थियो होला। 2-3 वर्षपछि मात्र भेट भयो? एकदम। त्यो पत्र मित्रता हुँदा हुँदै तपाईँहरूमा चाहिँ माया बसिसकेको थियो होला होइन, पत्रबाटै भेट नभए पनि? त्यस्तो हाम्रो प्रेमी प्रेमिका भनेर माया चाहिँ हाम्रो बसेन, एउटा भावनात्मक साथीकै रूपमा नै हामी साथी थियौँ। अब त्यस्तै हुँदा हुँदा पछि अब श्रीमान श्रीमती भयो, त्यो प्रेम चाहिँ हाम्रो भएन जस्तो लाग्छ मलाई। भेट्ने सल्लाह चाहिँ कसरी भयो त, हामी भेटौँ भन्ने कुरा चाहिँ कसरी आयो फर्स्ट? भेटौँ भन्ने हाम्रो त्यत्तिकै हामी साथी साथी भेटौँ भन्ने उसले हामी भेटघाट भएको होइन। उहाँ चाहिँ रोल्पा एफएमबाट मगर खाम भाषाको कार्यक्रम चलाउनु हुँदो रहेछ उहाँले, अनि त्यो कार्यक्रम चाहिँ प्युठानबाट एउटा एफएमले पनि प्रसारण गर्दो रहेछ। त्यसपछि उहाँले चाहिँ त्यो कार्यक्रम कस्तो छ के छ भनेर चेक गर्नु पर्दो रहेछ। उहाँ चेक गर्ने क्रममा प्युठान आउनुभएको थियो, त्यति बेला चाहिँ हाम्रो पहिलो भेट थियो। पहिलो भेट भयो है? पहिलो भेटमा चाहिँ उहाँलाई देख्दा तपाईँलाई कस्तो फिल भयो? त्यस्तो मन पर्ने र नपर्ने भन्ने हुँदैन, किनभने हामी कुरा गरिसकेको 2-3 वर्ष भइसकेको थियो।
अब मान्छे त अब कालो गोरो होचो अग्लो जस्तो सुकै होस् त्यो मलाई मतलब थिएन साथी हो होइन साथी भनेको एकदम मन मिल्नुपर्छ कुराहरू अब सेयर हुनुपर्छ त्यस्तो लाग्थ्यो मलाई त्यस्तो ऊ भएन म फोटोहरू देख्नु भएको थियो होला पहिले नै देखेको थिएँ देखिसक्नु भएको हजुर तपाईँको चाहिँ फोटो उहाँले देख्नु भएको थियो थिएन देख्नु भएको थियो उहाँले पनि देख्नु भएको थियो मैले पनि देखेँ पहिलो भेटमा चाहिँ के भन्नुभयो त उहाँले तपाईँलाई कि तपाईँले अगाडि बोलाउनु भयो कि उहाँले अगाडि बोलाउनु भयो याद छ उहाँले नै बोलाउनु भयो अगाडि फोन गरेर पहिला फोनमा कुरा भयो अलि टाढा टाढाबाट त्यसपछि एक ठाउँ भेट भयो भेटघाट पछि भेटघाट भएको ठ्याक्कै कति समयपछि चाहिँ विवाह बन्धनमा बाँधिनु भयो त्यसपछि हाम्रो दुई वर्ष दुई तिन वर्षै होला त्यसपछि दुई तिन वर्ष हजुर समय लाग्यो है हजुर विवाहपछिको अहिलेको जिन्दगी जस्तो अब बिहे भएको पनि निकै वर्ष भइसकेछ होइन हजुर त्यसपछिको विवाहपछिको जिन्दगीहरू कसरी बित्यो सुरुमा तपाईँहरू काठमाडौँ आउनुभन्दा अगाडि उतै गाउँमै विवाह भएको थियो होला हजुर उतै भयो हजुर गाउँमै भएको हाम्रो विवाह अब हाम्रो मागेर भएको हो कि माघे विवाह हो कि कस्तो विवाह प्रेम वा भागेर बिहे गर्ने चलन पनि छ माघे विवाह होइन हाम्रो भागी विवाह हो भाग्नु भयो उहाँले भगाउनु भयो उहाँले भगाउनु भयो अनि जस्तो अब बुहारी भएर गइसकेपछि होइन तपाईँलाई उहाँको अथवा श्रीमानको घर परिवारमा गर्ने व्यवहार कस्तो थियो होइन अनि उहाँले कतिको बुझ्नुहुन्थ्यो तपाईँलाई तपाईँको भावनाहरू कतिको बुझ्नुहुन्थ्यो उहाँले त मलाई बुझ्नुहुन्थ्यो पहिल्यैदेखि साथी साथी भएको कारणले हामी सबै कुराहरू सेयर हुन्थ्यो त्यस कारणले उहाँ सबै कुरा बुझ्नुहुन्थ्यो तर घरमा चाहिँ दुःखको कुरा म मगर भएर पनि मगर भाषा बोल्न नजान्ने घरमा चाहिँ सबै मगर खाम बोल्ने कुराहरू चाहिँ म केही बुझ्दैनथेँ कुराहरू केही बुझ्दैनथेँ अनि सासूले भनेको कुरा चाहिँ श्रीमानले मलाई भनिदिनुहुन्थ्यो मैले भनेको कुरा चाहिँ फेरि सासूलाई भनिदिनुहुन्थ्यो त्यसरी नै सिक्नु होला मगर भाषा तपाईँले खासै फर्काउन चाहिँ मलाई बोल्न चाहिँ आउँदैन तर बुझ्न चाहिँ बुझ्छु बुझ्छु विवाह भइसकेपछि अहिले त एउटा सन्तान छ हजुर तपाईँको सन्तान छ कति वर्षको भयो मेरो छोरी अहिले चार वर्षको चार वर्ष हजुर अब दैनिकीहरू जस्तो विवाहपछि होइन अब त्यसपछिको जिन्दगीहरू बित्दै जाँदा होइन कहिलेकाहीँ अब श्रीमान श्रीमतीमा कहिले प्रेम हुन्छ कहिले चाहिँ झगडा पनि हुन्छ कहिलेकाहीँ त्यस्तो होइन झगडा हुने कहिलेकाहीँ त्यस्तो अलिकति नराम्रो हुने के भयो कि या भएन त्यस्तो नराम्रो त भएन तर झगडा त हुन्छ नै श्रीमान श्रीमतीमा भइहाल्छ जो श्रीमान श्रीमतीको झगडा हुँदैन त्यसको माया पनि हुँदैन भन्छन् झगडा त भइहाल्छ सानो सानो कुरामा कहिले काहीँ ठ्याक्कै झगडा हुने कारण चाहिँ के भन्छ तपाईँहरूको कहिले काहीँ झगडा हुन्छ नि त्यो चाहिँ के विषयमा भन्छ सानोतिनो कुराहरू हुन्छ नि त्यो त उहाँले चाहिँ धेरै कुरा हँसाइरहनुहुन्छ कि मैले कुरा गरिरहेको हुन्छु उहाँले चाहिँ त्यही त्यो जस्तो सुकै कुरा गरे पनि खालि हाँसो मात्र गरेर जाने मेरो कुरालाई सिरियस नल्याइदिने भनेर कहिलेकाहीँ त्यसैमा म रिसाउँछु कसरी हँसाउनुहुन्छ कस्तो कस्तो शब्दहरू बढी उहाँले युज गर्ने ठेगोहरू हुन्छ नि शब्दहरू उहाँले त धेरै जस्तो मलाई नाचेरै हँसाउनुहुन्छ उहाँले अगाडि नाचिदिनुहुन्छ अनि त्यसरी नै हँसाउनुहुन्छ मलाई कहिलेकाहीँ अब मुखहरू बङ्गाएर नै हँसाउनुहुन्छ त्यसरी नै हँसाउनुहुन्छ अब त्यो मैले आउँदिन ओके तपाईँहरू काठमाडौँ चाहिँ केको सिलसिलामा आउनुभयो काठमाडौँ त एउटा रोजगार पनि हो रोजगारको सिलसिलामा नि हो र उहाँको अब अलिकति कला क्षेत्रमा रुचि भएको कारणले कला क्षेत्रलाई अगाडि बढ्न केही सहज होला भनेर यसैकै सिलसिलामा नै काठमाडौँ उहाँको कलालाई अझै राम्रो भन्ने होइन हजुर त्यही सिलसिलामा काठमाडौँ छिर्नु भयो कति भयो काठमाडौँ छिर्नु भएको चाहिँ अहिले हामी काठमाडौँ छिरेको दुई तिन वर्ष भयो
3 वर्ष भइसक्यो। सुरुमा काठमाडौँ आउनु भयो, काठमाडौँ आएपछि सङ्घर्ष सुरु भयो हैन, कस्तो कस्तो पलहरू बिताउनु भयो सुरुमा तपाईहरुले काठमाडौँमा? अब काठमाडौँमा सङ्घर्ष त धेरै भयो नि। काठमाडौँको ठाउँमा भाडामा बस्नु पऱ्यो, कोठा भाडा लिएर बस्नु पऱ्यो। यहाँ त अब टोयलेट जान नि पैसा तिर्नुपर्ने, त्यही भएर सङ्घर्ष त धेरै भयो। अब सुरुमा आएर कुन ठाउँमा बस्नुभयो? उहाँ यति यही गङ्गु साइड नै बस्नुभयो उहाँ। अहिले उहाँले चाहिँ धेरै स्कुलहरूमा डान्स सिकाउनु भयो, दोरी साँझहरूमा नि काम गर्नुभयो, यसरी सङ्घर्ष गर्दै। सुरुमा केमा काम गर्नुभयो? पहिलो पटक उहाँले दोहोरीमा नै गर्नुभयो। तपाईँले के गर्नुहुन्थ्यो त्यस बेला? म चाहिँ अलि पछि आएको, 1 वर्ष पछि आएको। हजुर, म चाहिँ अलिकति 1 वर्ष पछि यो छोरी स्कुल हाल्ने हुन लाग्यो भनेपछि बल्ल म आएको हो। उहाँ चाहिँ अगाडि आउनुभएको। अनि अहिले चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ त काठमाडौँमा? म त छोरीलाई स्कुल पुर्याउने ल्याउने, अरू कुनै जबहरू पनि गर्नुहुन्छ कि? प्लस मेरो जब चाहिँ छैन, म त श्रीमानसँग हात माग्ने हो, हात थाप्ने हो। दिनुहुन्छ तपाईँको? हजुर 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 हजुर, त्यही हो। सँगसँगै म पहिले पढ्दा पढ्दै बिचमा म ग्याप गरेको थिएँ, त्यही पढाइलाई अहिले म निरन्तर दिन लाग्छु। त्यो लेभल पनि यस्तै औँलाबाट गर्नुपर्छ, गर्नुपर्छ के अब अहिले नभनौँ कि? हजुर, अब गर्नुपर्छ, बिस्तारै गर्नेर भएपछि म भनिदिन्छु हजुरहरूले। साह्रै राम्रो, जस्तो विवाहपछि पनि तपाईँले पढ्न पाउनुभयो, त्यो एउटा छोरी मान्छेहरूको एकदम एकदम एकदम, किनभने मेरो श्रीमान एकदम बुझ्ने भएको कारणले मैले पढ्न पाएको छु। जो कोही श्रीमान यति भाग्यमानी हुँदैन, म एकदम भाग्यमानीमा पढ्छु। ओके, अब जस्तो उहाँ त धेरै राम्रो कमेडियन, कमेडी गर्नुहुन्छ, अहिले अब राम्रो रियालिटी सोमा पनि टप 4 पुग्नु भएको छ, अब टप 3 लागि भोटिङ पनि सुरु भएको छ। हजुर, तपाईँले आफ्नो तर्फबाट उहाँको लागि सपोर्टको लागि के गर्दै हुनुहुन्छ? भोटको एकदम तयारी भइरहेको छ, म पनि लागि परिरहेको छु। मेरो श्रीमानलाई जिताउनु पर्छ, भोट दिनुपर्छ भनेर धेरै छिमेकीहरूदेखि लिएर आफन्तहरू सबैमा म एकदम साहस मागिरहेको छु। हजुर हजुर, अनि जति पनि हामीसँग आबद्ध सङ्घ संस्था हुनुहुन्छ उहाँहरूमा नि म जोडिएको छु, उहाँहरूलाई उहाँहरूसँग एकदम लागि परिरहेको छु म सिमा। जस्तो उहाँ त्यहाँ जुन कमेडी जुन च्याम्पियनमा पुगिसकेपछि होइन, धेरै व्यक्तिहरूले धेरै दर्शकहरूले चिन्नुहुन्छ उहाँलाई, साथसाथै तपाईँलाई पनि अहिले चिन्नुहुन्छ। पहिलेको तुलनामा तपाईँहरूलाई हेर्ने दृष्टिकोण, जो तपाईँका नजिकका व्यक्तिहरू हुनुहुन्छ, उहाँबाट कतिको फरक पाउनु भएको छ? फरक चाहिँ हुँदो रहेछ। अब पहिला चिनेको मान्छे पनि नचिने जस्तो गरेर हिँड्नुहुन्थ्यो भने, अहिले चाहिँ नचिनेको मान्छेले पनि सोध्नुहुन्छ नि, तपाईँ फलाना हो, फलानाको ऊ हो भनेर अहिले चाहिँ एकदम धेरै पछ्याउनुहुन्छ। एकदम पहिलेसम्म वास्ता गर्नु? हजुर हजुर, पहिला त्यस्तो वास्ता थिएन, अहिले चाहिँ धेरैले चिन्नुहुन्छ त्यो भएर पनि। ओके, अब हामी अन्त्य अन्त्यमा छौँ, कुराकानी मिठो हुँदै थियो होइन, धेरै कुराहरू खोतल्न मन लाग्दै थियो, त्यही पनि अब हामीसँग समय पनि थोरै छ, त्यही भएर अब जति पनि दर्शकहरू हुनुहुन्छ, जति पनि नेपालीहरू हुनुहुन्छ, जो तपाईँको श्रीमानको जुन प्रतिभालाई माया गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ अन्त्यमा? जति पनि मेरो श्रीमानलाई माया गरेर भोट गराइदिनु भयो, तपोसम्म जिताएर ल्याउनु भयो, उहाँहरूलाई एकदम मनैदेखि एकदम सम्मान गर्न चाहन्छु। जति पनि सङ्घ संस्था मिडियाकर्मीहरू पनि हुनुहुन्छ त्यसको लागि, उहाँहरूलाई पनि एकदम सम्मान गर्न चाहन्छु। र अझै पनि टप 1 हेर्ने इच्छा छ भने हजुरकै हातमा छ है, भोट गरिदिनुहोस्, तपाईँहरू जुनसुकै ठाउँबाट पनि भोट गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
ओके अब अन्त्यमा एउटा क्वेशन गर्न मन लाग्यो तपाईको सीमान्त कलाकार हजुर तपाईलाई पनि कहिलेकाही कलाकार बन्न मन लागेको लाग्छ या लाग्दैन अथवा तपाईमा भएको प्रतिभा केही होला नि तपाईमा पनि कलाकार त अब श्रीमान कलाकार भएपछि श्रीमती त यसै कलाकार नै भइसक्यो ओके तर त्यो फेरि यस्तो श्रीमानले हँसाउने कलाकार भयो म चाहिँ हाँस्ने कलाकार भएँ साँच्चैकै मिठो हाँस्नु हुँदो रहेछ तपाईँको हाँसो एकदमै तपाईँको हाँसोले गर्दा पनि तपाईँको श्रीमानले तपाईँप्रति प्रभावित हुनुभयो जस्तो छ खै अब त्यति त्यो पत्रमा चाहिँ हाँसो देख्नु भएन पत्रमा हाँसो देख्नु भएन फोटोमा देख्नु भयो होला पहिलोचोटि हाँस दिनुभयो होला सायद पहिलो खै त्यति बेला चाहिँ हाँसेको होला हँसाउनु भएन त्यस बेला हजुर पहिलो भेटमा त्यो ए यस्तो थियो कि त्यो पत्रमा पनि के थियो भने मेरो नामको पछाडि मुस्कान लेखेको थियो कि त्यही भएर होला जस्तो लाग्छ ओके अब आज चाहिँ तपाईँले एउटा प्रतिभा राखिदिनै पर्ने हुन्छ दर्शक महानुभावहरूको लागि किनकि तपाईँ एउटा कमेडियन होइन त्यस्तो चर्चित जो चाहिँ अब टप फोरमा पुग्नु भएको छ च्याम्पियनको प्रतिभा म हाँस्ने प्रतिभा देखाइरहेको छु यहाँभन्दा कति देखाउँ तपाईँको हाँसोले त जोकलाई पनि होइन प्रभावित बनाउँछ नै तर आज तपाईँको आवाजमा गीत सुन्न मन लाग्यो गीत चाहिँ अब हजुरले सिकाइदिनु थोरै श्रीमानले धेरै गीत गाउनुहुन्छ हँसाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो नि त उहाँले गाउने गीतहरू होला कुनै एउटा सुनाइदिनुहोस् न उहाँले चाहिँ अब घरमा चाहिँ त्यस्तो गीत चाहिँ गाउनु हुँदैन दोरी साँचतिर गाउनुहुन्छ होला ठ्याक्कै उहाँको दोरी सुन्न चाहिँ म गाएको छुइनँ कि अहिलेसम्म होइन उहाँको कुनै एउटा नकल चाहिँ गरिदिनुहोस् न त है हैट त्यो त झन् म थोरै गीत गाइदिन्छु अब अलि यो अलि सङ्घर्ष गरेरै गाउनुपर्छ भावनाको नाता ठुलो हो एक चिम्ती सिन्दुराको के कुरा गर्छौ र उडी जाने भएको धुलो हो भयो यति साँच्चै तपाईँको आवाज त झनै मिठो सुन्दा पनि कति मजा आउने साँच्चै मिठो आवाज रहेछ है मिठो चिनी भन्दा नि मिठो भयो दर्शकहरूले कमेन्ट गर्नुहुन्छ तपाईँको आवाजको पनि धेरै रमाइलो कुराकानी भयो होइन महत्त्वपूर्ण समय पनि दिनुभयो हामीलाई व्यस्तताका बावजुद हजुर त्यसको लागि धेरै धेरै धन्यवाद र अन्त्यमा के भन्नुहुन्छ त्यस्तो भन्नु केही छैन केही पनि छैन हजुरहरूलाई एकदम विशेष विशेष धन्यवाद जति पनि मिडिया कर्मी आउनुभएको छ सबैलाई धन्यवाद हजुरलाई पनि एकदम धन्यवाद ओके थ्याङ्क यू भेरी मच तपाईँलाई पनि महत्त्वपूर्ण समयको लागि र हामी यो कामना गर्छौँ कि तपाईँको श्रीमानले चाहिँ कमेडी च्याम्पियनको विजेता बन्नु भएको हामी देख्न पाऊँ तपाईँको श्रीमान सबैको आशीर्वाद लागोस्